सो यो भनेको एक्ज्याक्ट परिभाषा हो, कुनै पनि डिस्ट्रिब्युटर हेल्थ डिलिभरीको प्लेटफर्ममा 5% रोन्जेल अथवा जोडीको क्रममा 200 ब्यास, जोडीको क्रममा 599 पिबी पार हुनुहुँदा पहिल्यै सिङ्गल मन्थमा आफू र आफ्नो टिम अथवा एक्लैले 282 पिबीको बिजनेस यदि गरिन्छ भने यसलाई फास्ट स्टार्ट 8% भनिन्छ। फास्ट स्टार्ट 8% गरिसकेपछि हेल्थ डिलिभरीको प्लेटफर्मबाट तपाईँले एक स्पेसल गिफ्ट भाउचर प्राप्त गर्न सक्नुहुन्छ, लगभग 1200देखि 1200-1500 रुपियाँ एमआरपी बराबरको लगभग तपाईँले गिफ्ट भाउचर प्राप्त गर्न सक्नुहुनेछ। सोसियल मिडियामा पनि बकाइदा सम्मान हुन्छ, कम्पनीको तर्फबाट पनि स्पेसल च्याम्पियन डेमा हर महिना करिब 2-3 तारिकको हामीले च्याम्पियन डे सेलिब्रेट गर्ने गर्छौँ। त 2-3 तारिकको जुन हाम्रो च्याम्पियन डे छ त्यसमा पनि स्पेसल फास्ट स्टार्ट 8%ले सम्मान प्राप्त गर्न सक्नुहुनेछ। त यो हेल्दी लिभिङको प्लेटफर्ममा यो पहिलो लेभल पनि हो जुन लेभलमा सम्मान सुरु हुन्छ, रिकग्निसन सुरु हुने यो पहिलो लेभल हो। ठिक छ, तपाईँकै बिना फास्ट रेट भएर तपाईँ 12%मा जानु कोहीले गन्दैन, तपाईँ 16%मा पनि पुग्नु कसैले गन्नेवाला छैन, बुझ्नु भने हुन त 8%भन्दा 12% ठुलो हो, 16% ठुलो हो, तर गन्दैन कसैले पनि। कसलाई गनिन्छ? फास्ट स्टार्ट 8%लाई, फास्ट रेटलाई गरिन्छ। किन? किनकि उसले हट्के केही गर्यो, केही बिजनेसमा केही डिसिजन लियो, केही फास्ट आफूले आफूलाई अलिकति एक्टिभ राख्यो होइन, त त्यसैको लागि यो एक सम्मान हो। ठिक छ, त स्वाभाविक रूपमा पनि व्यक्ति 8% पुग्छ, उसलाई न गिफ्ट पाइन्छ न सम्मान पाइन्छ। बाकी जसले फास्टेड गर्नुहुन्छ 282 पिबी एकै महिनामा 5%मा हुँदाहुँदै, ध्यान राख्नु है। अनि अर्को कुरो एउटा सत्य, कहिलेकाहीँ यसलाई एहसास गर्नुहुन्न कि तपाईँले फास्टेड जम्मा एकपटक गर्न पाउनुहुन्छ पुरै लाइफमा, भन्नुभयो मतलब हल्का सोच्नुहुन्छ कहिलेकाहीँ यसलाई, तर कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त, पुरै लाइफमा हेल्दी लिभिङको पुरै करियरमा फास्टेड जम्मा एकैपटक गर्न सक्नुहुन्छ, दुबारा कहिले पनि गर्न सक्नुहुन्न। अनि अर्को कुरो, जसको जोडीको क्रममा 600 पिबी पार भयो, अब उसले कहिले पनि फास्टेड गर्ने मौका पाउँदैन फेरि, ध्यान राख्नु, भनेपछि मोस्ट इम्पोर्टेन्ट छ। अनि यो गर्नुभयो भने बेटर हुन्छ, राम्रो, यदि टिम मिलाएर गर्नु ठिकै छ, होइन भने आफैले पनि गर्नुभयो भने बेटर हुन्छ। पहिलोपटक अलिकति धेरै पर्चेस गर्नुको लागि म रोक्दिनँ, बाकी म हर कसैलाई धेरै धेरै सामान किन्नको लागि म कहिले पनि अलाउ गर्दिनँ, रोक्छु प्राय प्राय। म्याक्सिमम् किन्ने भनेको तपाईँको आफ्नो क्यापेसिटीको हिसाबले 100 पिबी, कसैको धेरै खर्च छ 200 पिबी गर्नु, ठिक छ, तर एकसाथ धेरै किन्नु भनेर म कहिले पनि भन्दिनँ। तर पहिलोपटक चाहिँ जसले फर्स्ट टाइम हेल्दी लिभिङको प्लेटफर्ममा स्टार्ट गर्दै हुनुहुन्छ, त यदि उहाँले चाहनुहुन्छ कि म सर 16,000को सामान एकसाथ किन्छु भन्नुहुन्छ भने त्यो व्यक्तिलाई चाहिँ अनुमति छ, त्यो व्यक्तिलाई चाहिँ बिल्कुल पनि छुट छ। किन? किनकि पहिलोपटक उहाँले सामान पर्चेज गर्दै हुनुहुन्छ, त पहिलोपटक यदि 1500-1600 हजारको सामान उहाँले पर्चेज गर्नुभयो भने यसको मतलब हि इज सिरियस। लगभग 1500-1600 हजारमा हेल्दी लिभिङको करिब करिब मोस्ट इम्पोर्टेन्ट प्रोडक्टहरू एक एक पिस अवश्य आउँछ, ठिक छ, त्यसमा तपाईँले टुथपेस्टहरू 2-3टा, साबुनहरू 1-2टा बढाउन सक्नुहुन्छ, बाकी मोस्ट जुन इम्पोर्टेन्स प्रोडक्ट्सहरू छ केही केही सप्लिमेन्टलाई मिलाएर एक एक प्रोडक्ट्स आउँछ, धेरै आउँदैन, ठिक छ। त यसरी म्याक्सिमम् प्रोडक्ट्सलाई तपाईँले स्टार्टिङमा नै ल्याउनु भयो भने डेफिनेटली तपाईँले म्याक्सिमम् प्रोडक्ट्सको अनुभव गर्नुहुन्छ। जति चाँडै तपाईँले धेरै प्रोडक्ट्सको अनुभव गर्नुभयो त्यति नै तपाईँले त्यो प्रोडक्ट्सको बारेमा अरूलाई सेयर गर्नुहुन्छ, जति धेरै प्रोडक्ट्सको बारेमा अरूलाई तपाईँले सेयर गर्नुहुन्छ त्यति नै तपाईँको सम्भावित कन्ज्युमर बढ्ने सम्भावना हुन्छ। तर हाम्रो यहाँनिर समस्या के छ भने कयौँ लिडर्सहरूको कि स्टार्टिङमा कम्पनीले तपाईँलाई जुन फास्ट एड आफैले किनेर पनि गर्न सक्ने जुन मौका दिएको छ नि, हो त्यो पनि यही भएर। अनि अर्को कुरो ध्यान राख्नु होला, कम्पनीले तपाईँलाई 2टा फास्ट एड गर्ने मौका दिएको छैन, बुझ्नु भने कन्सिस्टेन्सी गर्ने त ल 4वटासम्म गर्ने एउटा अप्सन दिएको छ, तर फास्ट एड गर्ने 2टा दिएको छैन, 3टा अप्सन दिएको छैन, एउटै मात्र अप्सन छ। किनकि त्यहाँभन्दा तपाईँ पहिलोपटक आउनु भएको छ, फर्स्ट टाइम आउनु भएको छ, हेल्दी लिभिङमा तपाईँ स्टार्ट गर्दै हुनुहुन्छ, त्यहाँभन्दा धेरैको चाहिँदैन भन्नु खोज्यो यसको मतलब, त्यहाँभन्दा धेरैको सामान चाहिँदैन, त्यतिको पनि तपाईँले किन्नु भयो भने तपाईँलाई इनफ हुन्छ, तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ, ठिक छ। त यो कम्पनीले पनि मतलब हर प्लानमा तपाईँले देख्नुभयो भने कम्पनीले तपाईँलाई सङ्केत गरेको छ, यो गर्नु, यति चाहिँ नगर्नु, अति नगर्नु, यति चाहिँ गर्नु, अति नगर्नु, यति गर्नु। जसले अति गरेका छ तिनीहरू फेरि कहिल्यै देखिँदै देखिँदैन, टर्च बालेर खोज्नुपर्छ कुन चाहिँ लोकमा पुग्यो, पातालमा पुगेका हुन्छ जसले अति गर्छ नि, ठिक छ नि। सो द फास्ट एडलाई तपाईँले यसरी सेल्फमा पनि गर्न सक्नुहुन्छ तर आफ्नो टिमबाट पनि गर्न सक्नुहुन्छ। द फास्ट एड एक प्रकारले तपाईँले एकपटक गर्न सक्ने एक
इम्पोर्टेन्ट लेभल हो, जसलाई एकपटक गर्नु भएन भने फेरि तपाईँले कहिल्यै पनि गर्न पाउनु हुँदैन। अनि बाँकी एकपटक यो कारणले पनि गर्छु भन्न चाह गर्नु भन्न चाहन्छु म, किनकि स्पेसल्ली वेस्टिज विजयपथमा जब हाम्रो विजय उत्सव हुन्छ त्यति बेला बकाइदा गजबको बिल्कुल मेडल तपाईँले फुटबल खेलेर जित्या भन्दा पनि राम्रो मेडल प्राप्त हुन्छ, चम्किलो गजब। ठिक छ, सो त फास्ट रेड गर्ने मौका तपाईँलाई एकैपटक आउँछ, त्यो पनि तपाईँलाई अलिकति समयमा ध्यान दिनुभयो भने त्यो मौकाबाट तपाईँ गुम्नुहुन्छ, त्यो मौका फेरि तपाईँले पाउनुहुन्न, दुबारा तपाईँले गर्छु भनेर पनि पाउनुहुन्न। ठिक छ, त्यो समयमा नै गर्नु पर्यो, त्यो समय भनेको के हो, 599 पिबी पार हुनुभन्दा पहिले तपाईँले गर्नुपर्ने हुन्छ। 598 पिबी भएको छ लास्ट महिना, यो महिना तपाईँ अब 282 गर्नुभयो तब पनि तपाईँको फास्ट रेड हुन्छ, भन्नुभयो नि। हुन त तपाईँ 8% पुग्नलाई अब जम्मा 2 पिबी गर्दै पनि 8% पुग्नुहुन्छ, किनकि 598 पिबी मानौ लास्ट लास्ट मन्थ भएको छ तपाईँलाई, यो महिना तपाईँले जम्मा 2 पिबी गरिदिनु, तपाईँ 600 पिबी हुन्छ तपाईँको टोटल जोडिएको क्रममा, तपाईँ 8% पुग्नुहुन्छ, तर त्यसलाई फास्ट रेट मानिँदैन। तर 2 पिबीको सट्टा 282 पिबी गरिदिनु भयो भने चाहिँ त्यसलाई पनि हामीले फास्ट रेट, कम्पनीले त्यसलाई पनि फास्ट रेट मान्छ, अनि गिफ्ट उप सबै पनि पाउँछ, सम्मान पनि सबै पाइन्छ। ठिक छ, त यो अलिकति यसको गहन चिजको बारेमा पनि अलिकति चर्चा भयो, जान्नु पनि जरुरी छ किनकि यो सामान्य बेसिक चिज हो। बेसिक चिजलाई तपाईँले पिउनु आउँदैन भने फेरि सोध्नु, फेरि सोध्नु, दिस इज ट्रेनिङ सेसन, दिस इज नट अ प्रवचन, दिस इज नट अ स्पिच, दिस इज नट अ भाषण, है यो ट्रेनिङ हो। यो ट्रेनिङमा तपाईँले जबसम्म बुझ्नुहुन्न, बार बार सोध्नु, बार बार सोध्नु, क्वेसन गर्नु, ठिक छ, क्वेसन गर्नलाई पनि हिम्मत गर्नु। कक्षामा जुन विद्यार्थी क्वेसन गर्छ ध्यान राख्नु होला, त्यो विद्यार्थी होनहार विद्यार्थी हुन्छ कक्षामा, क्या चाहे सानो कक्षा होस् चाहे ठुलो कक्षा होस्, जुन जुन विद्यार्थी आफ्नो शिक्षकलाई अथवा पढेको बेलामा जति बेला पनि क्वेसन गर्छ त्यो विद्यार्थी अरूको तुलनामा विशेष हुन्छ, ध्यान राख्नु होला, ऊ अलगै हुन्छ त्यो विद्यार्थी, बुझ्नुभयो नि। सो तपाईँलाई पनि मौका छ, यहाँ कोही केही डराउनु पनि जरुरी छैन, तपाईँलाई केही आउँदैन, तपाईँमा केही कन्फ्युजन छ भने, सिम्पल केही पनि सिङ्गल केही चिजलाई पनि कन्फ्युजन छ भने तपाईँले इन्स्ट्यान्टली तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। हामीले बार बार तपाईँहरूको बिचमा क्वेसन्स पनि हामीले आह्वान गरेका हुन्छौँ, लास्टमा पनि तपाईँले राख्न सक्नुहुनेछ। ठिक छ, यति नै हो कि कुनै सेसन स्पेसल सेसन चलेको हुन्छ त्यो बिचमा फ्लोमा बिचमा नगर्नु, तर त्यो सकिसकेपछि सकिनुभन्दा पहिला अथवा अर्को दिन कुनै पनि बेला तपाईँले क्वेसन राख्न सक्नुहुनेछ, जो मनमा छ त्यसलाई तपाईँले नोट गरेर राख्न सक्नुहुनेछ। ठिक छ, त सो यो बेसिक्स चिजलाई तपाईँले पिउनु, यसलाई जबसम्म तपाईँलाई कन्फ्युजन हुन्छ यसलाई बार बार सोध्नु, बार बार यदि आउँदैन आफूले आफूलाई मनमा पनि सोध्नु, मनै मन भन्ने कोसिस गर्नु, आएन भने फेरि दोहोऱ्याउनु, फेरि अफलाइनलाई सोध्नु, त यसरी पनि यो सबै चिजलाई चाहिँ अलिकति पिउने कोसिस गर्नु होला। ठिक छ, त यसरी हाम्रो बिचमा फास्ट 8% एचिभ गर्नुभएको छ तपाईँहरूको जोरदार तालीको बिचमा, म एक एक गरेर पर्दा खोल्छु, बाँकी जो पनि लिडर साथीहरू जसले पनि फास्ट रेट गर्नुभएको छ यदि उहाँहरू उपस्थित हुनुहुन्छ भने अलर्ट रहनुहोला, अनम्युट राख्न सक्नुहुनेछ, किनकि तपाईँलाई पनि मौका मिल्नेछ, तपाईँले पनि आफ्नो केही अभिव्यक्तिहरू व्यक्त गर्न सक्नुहुनेछ, तपाईँको आफ्नो एक्सपिरियन्सलाई व्यक्त गर्न सक्नुहुनेछ, केही प्रोडक्ट्स यदि प्रयोग गर्नुभएको छ त्यसको बारेमा तपाईँले भन्न सक्नुहुनेछ, अथवा जे पनि तपाईँसँग जे पनि एक्सपिरियन्स छ, केही पनि टेस्टिमोनी छ, त्यो टेस्टिमोनी पनि बताउन सक्नुहुन्छ। यदि त्यस्तो केही पनि छैन भने पनि तपाईँ कहाँबाट हो, आफ्नो नाम ठाउँ कहाँबाट हो, म पहिला के गर्थेँ हेल्दी लिभिङ नेपालमा कहिले आएँ, त्यो यति तपाईँले भन्न सक्नुहुनेछ। सम्पूर्णलाई धन्यवाद, बस यति तपाईँले भन्न सक्नुहुनेछ। ठिक छ, त तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आवर फास्ट 8% एचिभर प्लेस फुट एन्ड टुगेदर फर आवर फास्ट 8% एचिभर पिएनसी इज नन रेडी। सबैजना तयार हुनुहोला, अनम्युट गरेर उत्साह व्यक्त गर्न सक्नुहुनेछ, ताली पनि बजाउन सक्नुहुनेछ, आफ्नो उत्साहलाई आफ्नो हिसाबले व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा प्लेस फुट एन्ड टुगेदर फर आवर फास्ट 8% एचिभर पिएनसी इज नन अदर देन Mrs. Sujina Shrestha-ju, many, many congratulations, Mrs. Sujina Shrestha-ju. Thank you, sir. Thank you. Sujina-ju, upasthit hununcha aile? Sujina Shrestha-ju. यदि सुजिनाज्यू उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ, अनम्युट राख्नुहोला, बाँकी सबैलाई मैले म्युट गरेँ नै त हल्ला हुन्छ फेरि। सुजिना श्रेष्ठज्यू यदि उपस्थित हुनुहुन्छ अथवा
उहाँको मम्मी अथवा जो पनि छ प्रतिनिधिको रूपमा उहाँले अनम्युट राख्नुहोला। जस्टिस ग्लोबल एल्डी लिभिङ नेपाल युनिभर्सिटी डिजेपतको तर्फबाट मिस सुजिना श्रेष्ठज्यूलाई धेरै धेरै बधाई छ। यसरी एल्डी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुने छ सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। टिका माया श्रेष्ठज्यूले अनम्युट गर्नुभएको हो। हजुर सर, गुड मर्निङ, नमस्कार सर। यस सर, सुजिना ज्यू हजुरको मान्छे हो। हजुर सर, उहाँको परिचय दिनु होला, हजुर को पर्नुहुन्छ अनि कहिलेदेखि हेल्दी लिभिङ सुरु गर्नुभयो, कहाँबाट बोल्दै हुनुहुन्छ? मेरो भान्जी सर, उहाँ सुजिना श्रेष्ठ दादी दादी नानी है। वनस्थली बस्नुहुन्छ। अहिले पढ्दै हुनुहुन्छ होला होइन? हजुर सर, ओके, थ्याङ्क यू भेरी मच। हजुरलाई चाहिँ कति भयो हेल्थ लिभिङमा आउनुभएको? म एक एक ओके, थ्याङ्क यू भेरी मच। टिकामा श्रेष्ठज्यूको अलिकति नेट सायद स्लो छ जस्तो लाग्छ, काटी काटी आवाज आइरहेछ। त एनिवे केही छैन, तपाईँलाई पनि धेरै धेरै बधाई छ, आफ्नो भान्जीलाई समयमा नै लगाउनु भएको छ हेल्दी लिभिङ प्लेटफर्ममा। यस म्याम, हजुरको आवाज काटिरहेछ, म्युट राख्नु होला है। ओके, थ्याङ्क यू। त यसरी हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म फेरि पनि पर्दा खोल्दैछु। आवर नेक्स्ट एचिभर हे आन्सर इज नन अदर देन मिसेस मीना श्रेष्ठ ज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिसेस मीना श्रेष्ठ ज्यू। मेनी मेनी कंग्रेचुलेशन मैम। कंग्रेचुलेशन बधाई मैम। यदि मीना श्रेष्ठज्यू उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्नु होला आफै आफूलाई। वेस्टेज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टेज बेपदको तर्फबाट मिसेस मीना श्रेष्ठज्यू दुवैजना कपाललाई, मिस्टर एन्ड मिसेस मीना श्रेष्ठज्यूलाई धेरै धेरै बधाई छ। र यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलतालाई अगाडि बढाउनु हुनेछ सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। मीनाज्यू उपस्थित हुनुहुन्छ अहिले? मीनाज्यू यदि हुनुहुन्छ भने अथवा उहाँको हस्बेन्ड दुईजना मध्ये कोही पनि हुनुहुन्छ भने अनम्युट राख्न सक्नुहुनेछ। यदि उहाँहरू हुनुहुन्न भने उहाँको अपलाइनले पनि उहाँको परिचय अवश्य दिन सक्नुहुनेछ। इमिडिएट अपलाइन्स जो पनि हुनुहुन्छ उहाँले परिचय दिन सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। मीना श्रेष्ठज्यू हुनुहुन्न? ओके, एचिभ गर्ने बित्तिकै प्लान देखाउन जानुभयो है जस्तो छ है। ओके, एनी भए केही छैन, उहाँहरू दुवैजनालाई पनि धेरै धेरै बधाई छ। त्यसरी नै हाम्रो बिचमा नेक्स्ट फास्ट 8% एचिभर हुनुहुन्छ, प्रभा थापाज्यूले अनम्युट गर्नुभएको छ। हजुर त होइन नि? ओके, त्यत्तिकै भएको रहेछ। ओके, हाम्रो नेक्स्ट फाइभ स्टार 8% एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म फेरि पनि पर्दा खोल्दैछु। प्लिज पुट एन्ड टुगेदर फर आवर नेक्स्ट फाइभ स्टार 8% एचिभर हे आइन्से इज नन अदर देन मिस्टर कोसम श्रेष्ठ ज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिस्टर कोसम श्रेष्ठ ज्यू। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू अल लिडर्स फर योर एक्साइटमेन्ट। तपाईँहरूको उत्साहको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। मिस्टर कोसम श्रेष्ठज्यूलाई वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल युनिभर्सिटी बेपतको तर्फबाट धेरै धेरै बधाई छ। त यसरी नै उहाँ पनि आफ्नो सफलतालाई अगाडि बढाउनु हुनेछ सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। उहाँ पनि टिकामाया श्रेष्ठज्यू मार्फतबाटै हुनुहुन्छ जस्तो लाग्छ, उहाँले अनम्युट गर्नुभएको छ। हजुर टिकामायाजी, हजुर सर, मेरो छोरा हो सर।
छोरा हुनुहुन्छ। ओके, हजुरले चाहिँ फास्ट एड गर्नु बाध्य भएको थिएन आफ्नो? हजुर सर, हजुरले आफ्नो फास्ट एड गर्नु बाध्य भएको थिएन? मेरो भइसक्यो सर। भएको थियो। अब हजुरले अहिले हजुर, म एक के के प्रोडक्ट्स प्रयोग गरिरहनु भएको छ ल भन्नुहोस् त मलाई। मैले यो फाइबर म यो उहाँको नेट अलिकति स्लो छ कि? मेरो स्लो त होइन, बाँकी साथीहरूलाई पनि काटेर आएछ कि मलाई मात्र काटेर आएको? यसको मतलब उहाँको अलिकति नेटको गडबडी छ सर, नेट गडबडी छ सर। ओके ओके, एनिवे केही छैन, बाँकी डेफिनेटली आफ्ना छोरा भान्जी सबैलाई उहाँले फास्ट एड गराउँदै हुनुहुन्छ त डेफिनेटली उहाँले प्रोडक्ट्सको प्रयोग गर्नु नै भएको छ होला। ठिक छ, डेफिनेटली हर प्रोडक्ट्सलाई स्टार्टहरू प्रयोग गरेको छु सर। ओके, सप्लिमेन्ट्सलाई प्रयोग गर्नु भएको छ? सपोर्ट, हजुर, आई सपोर्ट, अनि त्यसपछि नेट नेटले काम गरिरहेछ, काम गरिरहेको छैन। ठिक छ, ओके, बाँकी यसरी यो कारणले सोध्छौँ कि तपाईँलाई लागिरह होला कि के सोधिरह होला, त्यस्तो छ। अब उहाँले जुन चारवटा सप्लिमेन्ट्सको पनि नाम लिनुहुन्छ नि, मतलब केही न केही प्रोडक्ट्सको नाम त याद आयो नि, होइन? ठुलो कुरो हो त्यो पनि, नत्र नि स्टार्टिङमा यसका स्टार्टिङमा प्रोडक्ट्सको नाम उच्चारण गर्न पनि बडो गाह्रो हुन्छ है। कयौँलाई त प्रोडक्ट्सको नामै आउँदैन कयौँ समयसम्म। ठिक छ, प्रोडक्ट्सको बारेमा प्रोडक्ट्सको नाम पनि यदि उच्चारण गर्यो भने बेटर हुन्छ। केही छैन म्याम, हजुरले म्युट नै राख्नु होला किनकि हजुरको बिल्कुल पनि आधा अधुरा आइरहेछ, काटेर आइरहेछ, म्युट नै राख्नु होला। ठिक छ, ओके, थ्याङ्क यू भेरी मच। त उहाँहरू हुनुहुन्थ्यो हाम्रो फाइभ स्टार 8% एचिभर, तपाईँहरूले देख्नुभयो। बाँकी फेरि पनि म तपाईँहरूलाई त्यही भन्न चाहन्छु कि यो पहिलो लेभल हो जुन लेभलमा हामीले एक रिकग्निसन पनि गर्छौँ। यो जुममा त छँदैछ, हामीले प्रत्यक्ष पनि जति पनि अहिले फास्ट स्टार्ट 8% एचिभ गर्नुभएको छ उहाँहरू सबैले अर्को महिनाको 2 तारिक, अब जुन जनवरीमा 2024 नयाँ साल जुन आउँदैछ, जनवरी 2024 2 तारिकको आफ्नो नजिकको डिएलसिपी अथवा हाम्रो यदि काठमाडौँमा हुनुहुन्छ भने हेड अफिसमा गएर च्याम्पियन डेमा सामेल पनि हुन सक्नुहुन्छ। च्याम्पियन डेमा स्पेसल उहाँहरूलाई पनि रिकग्नाइज गरिएको हुन्छ। ठिक छ, त दिस इज द फर्स्ट लेभल जसलाई हामीले रिकग्नाइज गर्छौँ। ठिक छ, त थ्याङ्क यू भेरी मच सम्पूर्ण लिडर्सलाई फेरि पनि हृदयको गहिराईबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु।